नेपाली गीतहरू बडा गजब गजबको छ। नेपाली गीतहरू कतिको सुनिन्छ? हात उठाउने अलिकति हल्ला गरौँ न खै नेचर। नेपाली गीत सुन्ने गरेछ ल? नेपाली गीत सबैभन्दा दामी गीत भनेको दोहोरी हो। मलाई एकचोटि पोखराबाट बागलुङ जाने काम पऱ्यो, ड्राइभरले गीत लगायो। कुन गीत थियो मलाई थाहा थिएन, एउटा दोहोरी थियो। जब सुरु भयो म पोखराको बस पार्कबाट चढेको थिएँ, बागलुङ पुग्दासम्म त्यही गीत बजिरहेको थियो भने मैले यसो विचार गरेँ यो स्टुडियोमा के हुन्छ होला। स्टुडियोवालाले पनि गीत रेकर्डिङ जब गायक छिर नि, स्टुडियोवालाले हुन्छ ए त्यो भित्र छिर चल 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 चल। ऊ एउटा साथीको बिहामा गयो, बिहा गरेर आयो, त्यसले छोरो पाइसक्यो, त्यो भित्र गीत गाइरहेको छ अहिलेसम्म। दोहोरी गीत भनेको यो। अब दोहोरी गीत बन्छ कसरी? दोहोरी गीत बनाउनु बडा सजिलो छ। जस्तो पहिला पहिला रानीले गीत लेख्यो भने त एउटा माया मान्छेको मायाले कति फरक पर्छ दिन, बडा गाह्रो थियो यो गीत लेख्नलाई, 2 महिना 3 महिना लागेको थियो। दोहोरी गीत त केही पनि होइन, गीत के लेख्ने बडा गाह्रो भयो यार भनेको, कहाँ जाने आज, कसरीले गीत लेख्ने, केही छैन। यसो गरेर माथि त्यहाँ साइलीको भट्टी छ, त्यहीँ जाउँ, अलिअलि लाउँला अनि सोच्नुलाई के गर्ने। गीत फुर्यो, गीत फुर्यो, यति पनि फुर्यो। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ। यो गीत हो, यो गीत होइन खासमा, उसले आफ्नो भएको घटना लेखेको हो। त्यो साइलीको भट्टीमा ऊ जान्थ्यो, रक्सी खान्थ्यो, रक्सी खाने पैसा हुँदैन थियो, यो कुरा हो। अब एउटा रामजी खान भन्ने एउटा गायक छ, उसलाई झन् सजिलो छ। उसले आफ्नो गर्लफ्रेन्डलाई एक दिन डेटिङ गर्न बोलाएछ, गर्लफ्रेन्डले डेटिङमा बोलाएछ, गर्लफ्रेन्डले धेरै गाजर लगाएर आएछ, उसलाई मन परेन। अब गर्लफ्रेन्डलाई कसैको भन्ने हिम्मत छ? श्रीमती गर्लफ्रेन्डलाई कसैले भन्नु छ तिमी नराम्री देखिरहेछौ भन्न सक्छ कसैको? बाउको हिम्मत छ? त्यो ब्रह्माले भन्न सकेन, विष्णुले भन्न सकेन, शिवजीले भन्न सकेन, हामी मान्छेले कसरी भन्ने छ भन्नै सक्दैन। उसले त्यही भएर गीतको माध्यम निकाल्यो। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। अब कसरी भनोस्, के लगाएको त्यो बोक्सी जस्तो देखिरहेछ, किच कन्या जस्तो देखियो, कसरी भनोस् उसले भन्ने त कुरै भएन। उसले त्यही भएर गीतको भाकामा मिलाएर भने केटी नै मक्ख, त्यति पनि होइन होला त्यस्तो। अब केटी मक्ख, केटीले पनि रिप्लाई गरिरहेको छ, मेरो मायालाई यो दाँत हिमाल सरी दन्ते लहर नलुकाउन मायाले, म जस्तो मान्छे भएको भएदेखि के भन्थे, भ्याक साला झुट बोलिरहेछ, गुर्खा गएर पुरा पहेँलो छ, सफा गराए छुइनँ हामी भएको भएदेखि। अब यो गीतवालाहरूको फन्डा बडा गजब छ। अस्ति एउटा गीत खुब हिट भएको थियो, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला। यो यस्तो लाछी हो नि, यो यस्तो खतम मान्छे हो यो साला, जिन्दगीमा कहिले केही पनि गर्न नसकेको, बाबुआमाको अंशमा मागेर जागिर पनि नखाएको, यसले केही पनि गरेको छैन जिन्दगीमा। एउटा स्वास्नी ल्याएको थियो, बाबुआमाले सोचे केही गर्ने, स्वास्नी ल्याइदिउँ यसले केही गरिखान्छ, त्यो स्वास्नीलाई पनि यसले फकाउनलाई सकिरहेको छैन, केही गर्न भनिके रहेछ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँग म रोइदिन्छु, ए मुला रुन्चे साले। एउटा केटी फकाउनु सक्दैनस्, हामीलाई भन् श्रीमती छोडेर 17 वटाहरू फकाएर देखाइन्छौँ यार। हिम्मत त्यो मर्दा मद्दत त्यो खुदा साला, हिम्मत गर्न गर्दैन। अझ अझ थप केटी पनि भनिरहेछ, कहाँ हुन्छ र मनको माया माया धनी, खै के केटाले अझ भनिरहेछ, झरी परेको पल तिमीलाई ओत्लाउन नसकुन। साला भिखारी एउटा छाता किन्न 500 को, त्यो के लफडा हो भिखारी साला, लभ किन गरिरहेछ त्यस भएदेखि, गर्लफ्रेन्ड फकाउने। यस्तो पनि गीत हुन्छ, वाइ या साला गीत लेख्नेले भेट्यो भने म पड्काइदिन्छु सालेलाई, साला गरिब। अझ यसको एउटा मलाई यसको कसैले लिरिक्स भन्न सक्छ, तिमी रोएको तिमी मरेको पल तिमीलाई बचाउन नसकुला, ए भाइ त डाक्टर होस्, बचाउन किन जानु पऱ्यो, खुन दे भैँ त गो, बोन म्यारो दिन सक्छस्, तेरो किडनी माग्यो कि छैन त्यसले, मर्ने बेलामा कसैले केही गर्दैन, घाट लैजा, आर्य घाटमा लैजा, छिटो दागबत्ती दे, अरू केही पनि पर्दैन, तँबाट अरू केही एक्सपेक्ट पनि गर्न सकिँदैन साले, नामर्द लाछी हरामखोर। यो अब एउटा गीत थियो, गीतहरू कसैलाई नेपाली अरू गीतहरू थाहा छ, म भन्छु के नेपाली गीतको राइमिङ दामी हुन्छ। एउटा एउटा अर्को अर्को छ, झर न झर्यो झर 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 झरी त सक्यो, अब कति बोलाउनु त्यसलाई, झर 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 के भनिएको थियो, खोला बग्यो कल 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 कल, ठिक छ हामीलाई थाहा छ तराईको मान्छे हो, कलबाट के बग्छ खोलाबाट के बग्छ तैँले हामीलाई सिकाउनु पर्दैन। अब त्यति भनिसकेपछि राइमिङ मिलायो कि त्यो वा थाहा नि, त्यो कुरो किन, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो मन भयो चञ्चल, ए भाइ त्यो कहाँको खोलाको कलकल तेरो मनको चञ्चल कसरी मिल्दा चाहिँ कुरो। गीत बनाउनु जे पनि बक्चौती गरिदिने, जे पनि पेलिदिने,
हामी हामी मूर्ख हो, हामी ट्रेन्डिङमा ल्याइरहेको छौँ। अस्ति प्रकाश सपूतले एउटा गीत गाए, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर थुक्का साला, म क्या गलबन्दी किन राखेँ त गर्लफ्रेन्ड भेट्नु जाँदाखेरि, अलि राम्रो राम्रो आउँदैन थियो। त्यो त गीतको पनि एउटा लिमिट हुन्छ, एउटा लेख्ने तरिका हुन्छ। पहिला पहिला अनि फेरि अर्को कुरा छ, बुढापाकाहरूलाई भेट्नु कि तिनीहरूले भन्ने हुन्छ, हाम्रो पालाको गीतहरू त पहिला पहिला गीतहरू कस्तो दामी हुन्थ्यो, यस्तो हुन्थ्यो, सुन्दै यो हुन्थ्यो। ए भाइ, तपाईँको पहिला पहिला पालाको गीत सुन्दाखेरि तपाईँले के नाप्नु भयो र तपाईँले के चाहिँ उघाड्नु भयो? तपाईँले जन्माएको चाहिँ चार पाँचवटा छोरछोरी हो, अरू केही नाप्यास छैन तपाईँले? छैन, हाम्रो चार पाँचवटा गर्लफ्रेन्ड छ अहिले हो कि सुने मान्छेहरू। हाम्रो पालाको गीत, तपाईँको पालाको गीत के थियो? तपाईँको पालामा के थियो? एउटाले भन्थ्यो अस्ति तपाईँको पालामा साला कन्डम दिएन, त्यही भएर 12-15 छोरीछोरी जन्मेन। हाम्रो पाला तपाईँको पालामा के थियो? तपाईँको पालामा केही थिएन। हाम्रो पालामा अहिले हेर्नुहोस् न्यानो गाडी चलिरहेको छ, हाम्रो पालामा हेर्नुहोस् अहिले दुई तिहाईको सरकार छ, तपाईँको पालामा थियो? साले अल्प अल्प मात्रै हेर्नु, जहिले पनि सरकार तिमीहरूको गिराएर आउँथ्यो, तिमीहरूको पालामा केही पनि थिएन, गीत पनि गतिले थिएन। गुलाम अलीले एउटा गीत गाएको छ कि, पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा, कम छाडा गीत हो त्यो, कम छाडा गीत हो। हाम्रो पालामा सबै हुन्थ्यो अरे, पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो, त्यसले टङ्किस खाएको नभनेको मात्रै हो। हावा मुला हामीलाई थाहा छैन, अहिले हाम्रो गीतलाई छाडा भन्छ। हाम्रो गीत के छाडा छ? गलबन्दी च्यातियो तिमीले तानेर, के च्यात्यो च्यातिनु केही छ? हाम्रो पालामा केही छैन, सिरियस छ, गलबन्दी च्यात्यो भने त हो, के छ अब त्यसलाई? होइन, मिलेन। अब एउटा हामी सानसानो हुँदै एउटा गीत आएको थियो कि, हामीलाई पनि मायाले हेर पार्वती, अनि केटी फेरि लै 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 अरे के, केटीले आँखाले हेर्छ के, मायाले हेर्ने कुन चाहिँ केटी छ अहिलेसम्म? कोहीले नि हेर्दैन, मायाले हेर्नु भनेको हामीले हो, हामीले जसलाई हेर्यो नि मायाले हेर्छौँ। केटीले हेर्ने भनेको आँखाले, त्यसले अर्को केटीलाई हेर्दैन, आँखैले हेरेर हुन्छ। सेम सेम ड्रेस लगाएको केटी परोस् कि राणी, कति न महँगो लुगा लगाएर हेर पखिनी, नेल पलिस पनि लाउन आएको छैन। हाम्रो केटाहरू के हुन्छ? सेम सेम सर्ट पऱ्यो, कहाँ किनेको दाई, कहाँ किनेको? ए अङ्गल अरे दाजुभाइ, त्यहीँदेखि सुरुमा आएको छैन। अझ मैले लगाएको सर्ट सेम र केटीले लगाएको सर्ट सेम पऱ्यो भने म त्यहीँ गएर गरिदिइहाल्छु। हामी केटा र केटीमा भेदभाव पनि गर्दैन, केटीले सबभन्दा बढी गर्छ, हामी त्यो पनि गर्दैनौँ। अब हामीलाई सिकाइरहेछ तिमीहरूको पालामा गीत गतिले बन्दैन, उनीहरूको पालामा कौन सा राम्रो गीत बनेको थियो? एउटा के अरे त्यो पुरानो गीत थियो, त्यो के गीत बनाएको थियो, पो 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 पो, एउटा सानो भाइ थियो हाम्रो, बाबुलाई गएर सोधेछ, बाबा यो आधा गीत मात्र किन बनाएको? बाउले त्यही छोरीलाई सङ्गीतकार बनाएपछि आजभोलि राजन राज शिवाकोटीको नामले चिनिन्छ, उसले पनि गीत बनाइदियो, तित्तिरी तिरिरी ति तित्तिरी तित्तिरी तिरिरी तिरिरी, गीत माको छ हिट। एउटा शब्द कम्प्लिट गर्न साला 26 वर्ष लाग्यो, साले सुस्त बुढाहरू, साले हरामखोरहरू। हामी त्यति फास्टमा बनाइदियो हाम्रो राजन राज शिवाकोटीले, भयङ्कर मान्छे हो, सेल्युट गर्छु म उसलाई। गीत पनि बनाइदियो, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, हामीलाई थाहा छैन कुन चाहिँ सुपारी दाना कुटु कुटु गर्छ भनेर, कुटु कुटु के गर्छ भनेर हामीलाई थाहा छैन। खुल्ला खुल्ला बताउँछन् कि अहिलेको गीतहरूमा, पहिला जस्तो होइन, पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा, स्याला चुसु चुसु राम